युएस भर्जिनियाबाट रामचन्द्र खरेलजी सोध्नुहुन्छ, म आफैमा रमाउन चाहन्छु, अरूबाट सुख या खुसी होइन, आफैबाट सुख या खुसी प्राप्त होस्, आफू आफैमा रमाउँ, त्यसकै खोजीमा म अहिले अध्यात्मको यात्रामा छु। जीवन विज्ञानसँग सम्बन्धित भएको छु, जीवन विज्ञानका साधनाहरू गरिरहेको छु। तर भनिन्छ सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारका। भवसागर पनि तार्छ भने सेवाले तार्छ रे। अरूको हितमा काम गर्दाखेरि, अरूको सेवा गर्दाखेरि मात्रै शान्ति प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, भवसागर पार हुन्छ भनेर भन्छ। अब यहाँ त ध्यान गर्दा त आफूतिर फर्क्यो, आफ्नो याद गर्नु पर्यो, आफैमा सुख खोज्नु पर्यो। अरूलाई सुख दिनु त कहाँ हो, छुट्यो। त्यसो गर्दाखेरि परिवारप्रति पनि अलि गैर जिम्मेवारी भयो कि पहिला जस्तो रहेन नि त। आफूतिर ध्यान भयो, परिवारतिर पनि ध्यान नपुग्न सक्छ, अरू मानिसतिर पनि ध्यान नपुग्न सक्छ, सेवा छुट्न सक्छ। यो ठिक हो कि बेठिक हो? यसको अर्थ फेरि ध्यान गर्न अप्ठ्यारो हुने हो। ध्यान त आफ्नो हुन्छ। म ठिक बाटोमा छु कि गलत बाटोमा छु, उहाँ सोध्नुहुन्छ। यसलाई अलिकति सेवालाई बुझ्न जरुरी छ। कसैको हितमा काम गर्दैमा सेवा कहाँ हुन्छ र? कुन मनस्थितिमा गर्यो त्यसको आधारमा सेवा हुन्छ। एउटा भोको व्यक्ति देख्नुभयो, खाना दिनुभयो, भोको व्यक्तिलाई खाना दिनु त्यो पनि सेवा हो। कसैलाई अप्ठ्यारो परेको बेलामा मद्दत गर्नु सेवा हो। तर कुन मनस्थितिमा गर्नुभएको छ? आफै दुखी भएर, आफू रुँदा रुँदै, आफ्नै मन असन्तुलित भएको बेलामा अरूको सेवा गर्न जानुहुन्छ भने त्यो सेवाको परिणाम कसैको पनि हितमा हुँदैन। कसैले भोको छ तर दिने मान्छेले रुँदै रुँदै खाना दिइराखेको छ भने उसलाई मन पर्छ र? भोकै मरेर आउँछ, भइहाल्यो खाँदै नखाउँ, दिने मान्छे रोइराखेको छ, के खाना खानु भन्छ। कुन मनस्थितिले दियो, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आफूतिर फर्किनु भनेको सेवाको लागि आफूलाई तयार गर्नु चाहिँ हो। जुन व्यक्ति अरूबाट खुसी खोजिरहेको छ, सुख खोजिरहेको छ, त्यसले अरूको सेवा गर्न सक्दैन। गरिहाल्यो भने पनि सुख खोज्छ अरूबाट। हामीले त्यही त गरिराखेका छौँ नि। अहिले कहीँ सेवा गर्नु पर्यो, दान गर्नु पर्यो भने आउँछन् नि दान गर्ने अवसरहरू। दान गर्ने अवसर आयो, दान गर्नु पर्यो भने मेरो नाम शिलालेखमा लेखिन्छ कि लेखिँदैन? मलाई दोसल्ला उडाइन्छ कि उडाइन्न? मैले प्रमाणपत्र पाउँछु कि पाउँदिनँ? हामी सेवा कहाँ गर्छौँ र? व्यापार गर्छौँ। म पैसा दिन्छु, त्यो बापत मेरो नाम शिलालेखमा लेख। म दान गर्छु, त्यस बापत मलाई प्रमाणपत्र देऊ, सम्मान गर, दोसल्ला उडाऊ, इज्जत देऊ। म पैसा दिन्छु, मलाई त्यस पैसा दिए बापत इज्जत देऊ। यो त क्रय विक्रय हो नि, यो त लेनदेन भयो। सेवा कहाँ भयो र? हामी सेवा गऱ्यौँ भन्ने भ्रममा छौँ। जुन व्यक्तिले सुख, शान्ति, सम्मान, समृद्धि सबै अरूबाट आशा गर्छ, उसबाट सेवा हुँदैन। जुन व्यक्तिले सुख शान्ति आफैमा रहेछ, सुखको लागि, शान्तिको लागि, आनन्दको लागि जो स्वनिर्भर भयो, अरूको आशमा छैन, अरूले उसलाई खुसी बनाउनु पर्दैन, उता आफैमा रमाउँछ,
त्यस्ता व्यक्तिबाट मात्रै असली सेवा उत्पन्न हुन्छ। उनीहरूलाई खुसी हुन कसैको सम्मान चाहिएन। आखिरी हामी सम्मान किन चाहन्छौँ? खुसी हुनलाई त हो नि। शिलालेखमा नाम किन चाहन्छौँ? खुसी हुनलाई त हो नि। कसैले भन्थ्यो तेरो पनि नाम पढाएको थियो नि शिलालेखमा, ओहो यत्रो राम्रो काम गरिछस् नि भन्दाखेरि एकदम मन गदगद हुन्छ, अहङ्कार बढ्छ नि त। त्यतिको लागि हो नि नाम लेख्नु पर्यो, होइन भने किन लेख्नु नि। खुसी अरूबाट खोज्छौँ हामी। अरूबाट खुसी खोजुन्जेलसम्म सेवा हुँदैन। सेवा अरूबाट खुसी लिनु, अरूबाट केही लिनु सेवा होइन, अरूलाई दिनु चाहिँ सेवा हो। र दिन्छ त्यो व्यक्तिले जोसँग छ। आफैबाट आनन्द शान्ति खुसी उत्पन्न गर्नुभयो भने तपाईँसँग शान्ति छ, आनन्द छ, खुसी छ, सबै कुरा छ। अब तपाईँ दिन सुरु गर्नुहुन्छ। अब लिनेतिर तपाईँको दृष्टि जाँदैन। अब कसैले तपाईँलाई सम्मान गरे पनि तपाईँलाई उही, नगरे पनि उही। के सम्मान के अपमान। न अपमानले तपाईँलाई दुखी बनाउँछ, न सम्मानले सुखी बनाउँछ। किनभने सुखको सूत्र त आफूभित्र भेटाइसक्नुभयो, थाहा पाउनुभयो। त्यसकारण आफूपट्टि फर्किनु, यो स्वार्थ होइन। हुन त एक प्रकारले स्वार्थ नै हो, यदि स्वार्थको अर्थ बुझे। हामी त्यो व्यक्तिलाई स्वार्थी भन्छौँ जुन व्यक्ति आफ्नो खुसीको लागि अरूलाई प्रयोग गर्छ, त्यसलाई स्वार्थी भन्छौँ। तर स्वार्थको अर्थ चाहिँ त्यो होइन। स्वार्थमा दुईटा शब्द मिसिएको छ, सो अनि अर्थ। जसले आफ्नो अर्थ जान्यो त्यो स्वार्थी, सो अर्थी। आफ्नो अर्थ थाहा पायो, मेरो हुनुको अर्थ, म के को लागि छु। म त्यत्तिकै संयोगवश यहाँ छु या कुनै प्रयोजनको लागि छु। म संयोगले जन्मिएको हुँ, एउटा संयोग त्यस्तै पर्यो, जन्मियो एक्सिडेन्टली। त्यसरी म आएको हुँ या कुनै प्रयोजनको लागि आएको हुँ। मलाई जसले पठायो कुनै प्रयोजनको लागि पठायो। अर्थ बुझ्नु पर्यो नि त। सोको अर्थ, आफ्नो अर्थ जसले बुझ्यो त्यो सो अर्थी अथवा स्वार्थी। यो हिसाबले हेर्ने हो भने यो स्वार्थी कल्याणकारी छ। तर आफ्नो खुसीको लागि अरूबाट प्राप्त गर्ने, अरूबाट लिने यस्तो स्वार्थ छ भने यो चाहिँ गलत स्वार्थ हो। यसलाई बुझ्नुपर्छ। र तपाईँ सो अर्थतिर लाग्नु भएको छ, स्वार्थी होइन, आफ्नो अर्थ बुझ्नेतिर लाग्नु भएको छ। म के को लागि हुँ। सारा जगत खुसी खोज्न हिँडेको छ, सुख खोज्न हिँडेको छ। कुनै पनि मान्छेलाई हेर्नुहोस्, बिहान उठेर घरबाट निस्किन्छ, कहाँ जान लाग्यो भन्यो भने त्यो सुखै खोज्न जान लागेको हुन्छ कि दुःख खोज्न कोही पनि हिँडेको छैन। दुःख खोज्ने चाहना कसैको छैन। आज म दुःखको कमाइ गर्न जान लागेको भन्ने व्यक्ति कहीँ भेटिन्छ? भेटिँदैन। सुखकै कमाइ गर्न हिँडेको छ। तर आश्चर्य, जति सुखको कमाइ गर्दै जान्छ उति दुखी चाहिँ हुँदै जान्छ। बच्चामा सुखको कमाइ गरेको थिएन, तर जसले पनि बच्चातिर फर्किँदा के भन्छन् भने आहा बचपन क्या मजा थियो, कस्तो रमाइलो थियो। अहिले चाहिँ दुःख छ। जबकि बच्चामा खुसी कमाउन जानेको थिएन, सुख कमाउनै जानेको थिएन, त्यो बेला जीवन सुख थियो। आज सुख कमाउँदा कमाउँदा जीवन बुढो भयो। अब चाहिँ सुख कहाँ हरायो, दुःखै मात्रै बाँकी रह्यो। के भएको होला यो उल्टो? सुखको कमाइ गर्न सकेन। किन यस्तो भयो भने नि, सुख कहाँ छ नै थाहा पाएन मान्छेले। सुखको भ्रममा दुःख कमाएको कमाइ छ। मान्छे सुखको भ्रममा, सन्तुष्टिको तृप्तिको भ्रममा मदिरा पिउँछ, चुरोट मेडी खान्छ। अब के त्यसले सुख दिन्छ त? अन्तत गर्दा कमाइ त दुखैको गर्यो नि त। अब सबै त्यस्तै हो।
अरूबाट सुख पाउँछु भनेर भन्नु नि, विषयहरूबाट सुख पाएर म सुखी हुन्छु भनेर विषयको कमाइ गर्नु, योभन्दा ठुलो भ्रम केही पनि होइन। जति कमाइ गरे पनि सुख चाहिँ पाइँदो रहेछ, भोगेर हेरियो नि त। जीवनले अहिलेसम्म आउँदा हामीलाई सिकाएन भने कति कमाइयो, सम्पत्ति कमाइएन कि, मान कमाइएन कि, प्रतिष्ठा कमाइएन कि, इज्जत कमाइएन कि, के चाहिँ कमाउन बाँकी रह्यो? कमाइयो नि, तर सुख खै कहाँ गयो सुख? मृग तृष्णा आयो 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 सुख भन्दा भन्दै सुख कहाँ गयो गयो, रहेन त जीवनमा सुख। किनभने सुख कहाँ छ त्यो कमाउने ठाउँ हामीले देखेनौँ। हाम्रो यात्रा गलत भयो। मैले एउटा कथा सुनेको थिएँ। एकजना व्यक्ति वृद्ध थिए, बुढो मान्छे। साँझको समय थियो, साँझ पर्न लागेको थियो, अलिअलि त उज्यालो थियो। बाटोमा केही खोजेर बसिरहेका थिए। अनि अर्को मान्छे आयो, सोध्यो, के खोज्या तपाईँले बाटोमा? धुलो केलाइरहनु भएको छ, के गरे? उनले भने, बाबु यहाँ एउटा सियो थियो मेरो, त्यो सियो चाहिँ यहाँ खस्यो, हरायो। मेरो सियो हरायो, यहाँ खस्यो होइन, मेरो सियो हरायो। त्यही सियो खोजिरहेको छु। अनि उनीहरूले पनि खोज्न सहयोग गर्न थाले। अर्को आयो, खोज्यो, अर्को आयो। धेरै गाउँका धेरै मान्छे भएर सियो खोजे, सियो पत्ता लागेन, भेटिएन बाटोमा। अब घाम अस्ताउन लागे, अँध्यारो हुन लाग्यो। अनि अरूले भने, सबैले भने, तपाईँले यसो गर्नु त, अब घाम अस्ताउन लाग्यो, अब भेटिँदैन सियो, बरु कहाँनिर खसालेको तपाईँले याद होला नि, त्यही क्षेत्रमा खोजौँ न। सबै बाटोमा खोजेर कहाँ पाइन्छ र? तपाईँले ठ्याक्क चाहिँ कहाँनिर खसाल्नुभयो सियो भन्नुहोस् त। सियो ठ्याक्क त बाबु घरभित्र खसालेको, घरभित्र सियो खसालेको। अनि उनीहरू छक्क पर्छन्, भन्छन्, अनि के हो तपाईँको दिमाग त खुस्किएन? घरभित्र सियो खसालेपछि घरभित्र खोज्ने कि अनि यहाँ बाहिर आएर खोज्ने बाटोमा? अनि उनले भने, अब के गर्नु त, भित्र अँध्यारो छ, घरभित्र अँध्यारो छ, यहाँ बाहिर उज्यालो थियो, अनि त्यही भएर यहाँ खोज्या। अब उनीहरू त अचम्मै भयो, तिमी खुस्क्यौ? अब भित्र अँध्यारो छ भने भाइ भित्र बत्ती बाल्नु पर्यो नि त, त्यहाँ खोज्नु पर्यो, भित्रै खोज्नुपर्छ। सियो एक ठाउँमा खोज्या छ, अन्त खोजेर पाइँदैन, खसेकै ठाउँमा खोज्नुपर्छ। अनि उनले जवाफ दिए, बाबु तिमीहरूको खुसी चाहिँ कहाँ हराएको छ नि? तिमीहरू पनि जीवनभरि सुख खोजेका खोजै छौ, सुख कहाँ थियो, कहाँ खोजिराखेका छौ? यो मान्छेको आफ्नो ढङ्ग हुन्छ सम्झाउने। उनले सम्झाए, त्यो सियो त बहाना थियो, सम्झाउनु थियो, बाबु तिम्रो खुसी कहाँ हरायो, तिम्रो सुख कहाँ हरायो र खोजेका कहाँ छौ? खुसी बाहिर छैन, खुसी त म भित्र छ नि। खुसी को हुन्छ? म हुन्छु। म हुन्छु खुसी भनेपछि खुसी हुने क्षमता मसँग छ नि। अनि कहाँ सारा संसारमा खुसी खोज्दै हिँड्या त नि? सम्मानमा खुसी पाइन्छ कि, इज्जतमा खुसी पाइन्छ कि, सम्पत्तिमा खुसी पाइन्छ कि, सम्बन्धमा खुसी पाइन्छ कि? हामी खुसी खोज्न दौडेका दौडै छौँ बाहिर। तर खुसी बाहिर कहीँ बाहिर हुन्छ र? खुसी त म हुने हो नि भाइ। खुसी हुने क्षमता मसँग छ, यो क्षमता मैले जगाउने हो नि। हामी त्यही उल्टो दिशामा छौँ। सियो भित्र हरायो, बाहिर खोजिराखेका छौँ। खुसी यहाँ छ, खोजिराखेका छौँ बाहिर। हामी त माग्नै भएका छौँ अहिले त। हरेकसँग खुसी माग्दै हिँडेका छौँ। अलिकति शान्ति देऊ, अलिकति सुख देऊ। मन्दिर गए पनि त्यही हो, हे भगवान् मलाई शान्ति देऊ। भगवान्ले बाहिर कहीँ शान्ति राखेको छ र दिनु भन्या? शान्ति त तपाईँभित्र छ नि। शान्त त हुने हो, शान्ति ल्याउने हो र, कमाएर ल्याउने हो र? शान्त त हुने र शान्त हुने क्षमता तपाईँसँग छ। हुनुहोस् न शान्त। शान्त हुने कला सिक्नुहोस्। त्यसैलाई ध्यानको कला भनिन्छ, त्यसैलाई बोधको कला भनिन्छ। आफू हुनु पर्यो नि।
जो शान्त हुन सिक्यो र जो शान्त भयो त्यसले अरूलाई पनि शान्ति दिन्छ। सेवा त्यहाँबाट जन्मिन्छ, सहयोग त्यहाँबाट जन्मिन्छ। जो खुसी हुन सिक्यो त्यसले मात्रै अरूलाई खुसी दिन सक्छ। दुखी व्यक्तिले अरूलाई दियो भने दुखै दिन्छ। दुःख दिनको लागि आफूभित्र दुःख उत्पन्नै गर्नुपर्छ, नत्र दुःख दिन सकिँदैन। सुख दिनको लागि पनि आफूभित्र सुख उत्पन्न गर्नै पर्छ, अनि मात्रै अरूलाई सुख दिन सकिन्छ। आफूसँग जे छ त्यही दिने हो। कसैलाई गाली गर्नु छ, कसैसँग रिसाउनु छ, कसैलाई पिट्नु छ भने पहिला तपाईँ रिसको आगोबाट आफू जल्नुपर्छ। रिसको आगोले आफू बल्नुपर्छ। पहिला तपाईँको रगत तात्छ, तपाईँको दिमाग झन्झनाउँछ, अनि मात्रै अरूलाई थप्पड लाउन सक्नुहुन्छ। पहिला आफू दुखी बना, अनि मात्रै अरूलाई दुःख देऊ। त्यसै गरी आफू पहिला सुखी बना, अनि अरूलाई सुख देऊ। आफूतिर फर्किनु भनेको आफ्नो सुखको स्रोत खोज्नु हो, आफ्नो शान्तिको स्रोत खोज्नु हो, आफ्नो आनन्दको स्रोत खोज्नु हो, जो तपाईँभित्रै छ, तपाईँको हुनुमा छ। न शरीरमा छ, न भावनामा छ, न मनमा छ। शरीर, मन, भावना भन्दा पनि गहिरोमा, तपाईँको बोधमा, तपाईँको चेतनामा, तपाईँको हुनुमा सारा खजाना लुकेको छ। त्यसकारण आफ्नो हुनुको याद गर्नुहोस्। म छु भन्ने बोध गर्नुहोस्। आफ्नो अस्तित्व बोध गर्ने। यहाँ अरूलाई ध्यान गर्नुहोस् भनेको छैन, अरूलाई माया गर्नुहोस् पनि भनेको छैन। म त भन्छु कुनै व्यक्तिलाई सेवा माया सुरुमा गर्नु पर्दैन। आफूलाई माया गरे पुग्छ। यो स्वार्थी होइन, यो सो अर्थी चाहिँ हो। सोको अर्थ बुझ्न खोजे हुन्छ। आफूलाई प्रेम गर, आफूलाई माया गर, आफूभित्रको आनन्द उत्पन्न गर, अनि सारा जगतलाई आनन्द देऊ। आनन्द दिनको लागि आनन्द हुनु पर्यो, तब नै दिने। उत्पन्न गर पहिला। र कुनै पनि कुरा उत्पन्न गर्नलाई स्रोतमा जानुपर्छ। स्रोतलाई छोडेर केही पनि उत्पन्न गर्न सकिँदैन। हरेक चिजको स्रोत हुन्छ। आनन्दको स्रोत बाहिर छैन, तपाईसँग छ। किनभने आनन्द तपाईँबाटै उत्पन्न हुने हो। शान्ति तपाईँबाटै उत्पन्न हुने हो। खुसी तपाईँबाटै उत्पन्न हुने हो। बाहिरका घटनाहरू त कारक मात्रै हुन्। हो, कुनै कुनै घटनाहरूले, बाहिर हुने घटनाहरूले हाम्रो खुसीलाई निकालिदिन्छन्। त्यो कुरा सही हो। यसरी बुझौँ यसलाई। एउटा कुवा छ, इनार छ, त्यहाँबाट पानी निकाल्नु छ। पानी निकाल्न साधन चाहिन्छ, सही कुरा हो। बाल्टी पनि चाहियो, डोरी पनि चाहियो, इनारबाट पानी निकाल्नु पर्यो। तर इनार तपाईँसँग छ। बाहिरका घटनाहरू कहिलेकाहीँ बाल्टी बनिदिन्छन्, त्यतिसम्म हो। तर अध्यात्मले के भन्छ भने, बाबु बाल्टी पनि स्वयं बना, डोरी पनि स्वयं बना। तिम्रो श्वास नै डोरी हो। तिम्रो हृदय, तिमी भित्रको प्रेम भाव नै त्यो बाल्टी हो, जसले श्वासको डोरी समात। अनाहद हृदयको बाल्टी लगेर त्यो तिमी भित्रको आनन्दको स्रोतमा डुबाऊ, जो तिमी भित्रै छ। त्यसलाई निकाल, प्रकट गराऊ। आफू पनि आनन्दित हौ, सारा जगतलाई आनन्द देऊ। यहाँबाट सेवा जन्मिन्छ। त्यसकारण यहाँले गल्ती गर्नुभएको छैन। आफूतिर फर्केर, आफूतिर मात्रै फर्केर, आफूतिर मात्रै ध्यान गर्दाखेरि परिवार छुट्ने हुन् कि, समाज छुट्ने हो कि, अरू सेवाहरू पनि छुट्ने हो कि, केही चिन्ता गर्नु पर्दैन, केही छुट्दैन। असली सेवा प्रकट हुन्छ। बिना स्वार्थको सेवा प्रकट हुन्छ। अहिलेको सेवामा त अरूले दिनुपर्छ। परिवारकै सेवा पनि कहाँ हामी सेवा गर्छौँ र? मैले यत्रो गरिसकेँ छोराछोरीको लागि, छोराछोरीले गरे खै मलाई।
श्रीमती भनेपछि म हुरुकै हुन्छु, श्रीमतीले चाहिँ खोइ वास्ता गरेको, श्रीमानले खोइ मलाई हेरेको, लेनदेनै गर्छौँ नि त्यहाँ पनि व्यापार। हाम्रो त उही व्यापार प्रवृत्ति छ होइन। निस्वार्थ सेवा त्यतिखेर जन्मिन्छ जब हामी आनन्दमा स्वनिर्भर हुन्छौँ, खुसीमा स्वनिर्भर हुन्छौँ, शान्तिमा स्वनिर्भर हुन्छौँ। मलाई खुसी हुन, शान्त हुन, आनन्दित हुन, सुखी हुन अरू कोही पनि चाहिँदैन, म छु बस काफी। मेरो हुनु नै मेरो लागि खुसी हो, आनन्द हो, शान्ति हो। यही हो बोध। यतापट्टिको यात्रा गर्नुभएको छ, धेरै धेरै शुभ छ। तपाईँको लागि मात्रै शुभ होइन, सारा जगतको लागि शुभ छ।